हिन्दूहरूको महान पर्व दसैँ र तिहारको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि छाओस् र हरेक पाइलाहरूले सफलता चुमुन भनी दुर्गा मातासँग प्रार्थना गर्दै शुभकामना व्यक्त गर्दछौ। सूरज इलेक्ट्रोनिक्स बैंक रोड लम्हीदाङ वाणिज्य बैंकको पूर्वतर्फ। हामी कहाँ इन्डियन भिडियोकोन ब्रान्डका टिभी, फ्रिज, एलसीडी, घडी, डीजे चार्जेबल उफर, डिश टिभी पाउनुको साथै दसैँ तिहारको उपलक्ष्यमा विशेष अफर सहित सम्पूर्ण इलेक्ट्रोनिकका सामानहरू बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। नोट, हाम्रो शाखा पसल सिसिनिया बजारमा खुली सम्पूर्ण सेवा सुविधा उपलब्ध गराउँदै आएको सम्पूर्ण ग्राहक वर्गमा जानकारी गराउन चाहन्छौँ। प्रोप्राइटर सूरज केसी, सम्पर्क नम्बर 082 545 755।